आठौं धारा नेपालगञ्ज म्याराथनको विजेताले एक लाख पचास हजार नगद पाउने भएका छन् नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्ट र केएल डुगट ग्रुपका प्रबन्ध निर्देशक कुमोद डुगटलाई साक्षी राख्दै आयोजक क्रिएटिभ ह्यान्ड्सले बिहिबार नगद पुरस्कार घोषणा गरेको हो म्याराथनको अफिसियल होटल सोल्टी वेस्टर्न प्रिमियरमा आयोजित पत्रकार सम्मेलनमा आयोजक क्रिएटिभ ह्यान्ड्सका अध्यक्ष एवं नेपालगञ्ज म्याराथनका संस्थापक टिएस ठकुरीले विभिन्न विधाको नगद पुरस्कार घोषणा गरे शीर्ष आठ धावकलाई नगदबाट पुरस्कृत गर्ने क्रममा म्याराथन बयालिस दशमलव एक नौ पाँच किमीतर्फ दोस्रोलाई साठी हजार तेस्रोलाई तिस हजार चौथोलाई पन्ध्र हजार पाँचौँलाई दस हजार छैठौँलाई आठ हजार सातौँलाई सात हजार र आठौँलाई छ हजार नगद पदक र प्रमाण पत्रले कदर गरिनेछ त्यसै गरी महिला हाफ म्याराथन तर्फ प्रथमलाई साठी हजार दोस्रोलाई तीस हजार तेस्रोलाई पन्ध्र हजार चौथोलाई दस हजार पाँचौँलाई आठ हजार छैठौँलाई सात हजार सातौँलाई छ हजार र आठौँलाई पाँच हजार नगद पदक र प्रमाणपत्रले पुरस्कृत गरिनेछ पुरुष दस किलोमिटर खुलातर्फ प्रथमलाई तिस हजार दोस्रोलाई पन्ध्र हजार र तेस्रोलाई दस हजार तथा महिला पाँच किलोमिटर खुलातर्फ प्रथमलाई बिस हजार दोस्रोलाई दस हजार र तेस्रोलाई सात हजार प्रदान गरिनेछ त्यस्तै विद्यालय स्तरीय पाँच किलोमिटर छात्र दौड मा प्रथमलाई दस हजार दोस्रोलाई सात हजार र तेस्रोलाई पाँच हजार एवं 3 तीन किलोमिटर छात्रातर्फ प्रथमलाई दस हजार दोस्रोलाई सात हजार र तेस्रोलाई पाँच हजारले पुरस्कृत गरिनेछ व्विलचेयरमा शीर्ष तीनजनालाई दस हजार सात हजार र पाँच हजार नगदले पुरस्कृत गरिनेछ आठौं धारा नेपालगञ्ज म्याराथन यही मङ्गसिर चौबिस गते शनिबार आयोजना हुँदैछ हरेक वर्ष मङ्सिरको पहिलो शनिबार आयोजना हुँदै आएको आठौं धारा नेपालगञ्ज म्याराथन आम निर्वाचनका कारण तीन साता पछाडि सारिएको हो